नन्दबहादुर पुनको आगमन भइसकेको छ र यति बेला राष्ट्रिय गान बजाइदिनु। यहाँका राजनीतिक दल, गुराँसी देवी युवा क्लब, तपाईहरु सबै यहाँको विकासमा लागिराख्नु भएको छ र युवा क्लबका साथीहरूले यहाँको शिक्षा र स्वास्थ्य लगायतको विकासका लागि मलाई दिनुभएको ज्ञापन पत्र र मैले अस्ति काठमाडौँमा यहाँबाट जानुभएका सर्वदलीय दलका साथीहरूसँग छलफल गर्दा यस जिल्लाको विकासको लागि केही कुराहरू माग गर्नुभएको छ र ती कुराहरू म सबै सम्बन्धित निकायमा पुर्याउने प्रतिबद्धता सहित यहाँहरूको विकासको लागि म सबै तहको सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यहाँबाट जाने के बताऊ नमस्ते यार खोइदिएको हो मोबाइल
गर्दछु जोरदार तालीले निरन्तर रूपमा उहाँलाई स्वागत गरिदिनु हुनुभयो यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वलाई म पुनः हार्दिक अनुरोध गर्दछु आज यस कार्यक्रमको प्रमुख अतिथि आकर्षक व्यक्तित्व सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन प्रवेश गरिसक्नुभएको छ उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु भइसकेको छ उहाँलाई क्लबका अध्यक्ष लगायत सम्पूर्ण अतिथिगणहरूले उहाँलाई स्वागत गर्ने क्रम रहेको छ र यति बेला हाम्रो आजको प्रमुख अतिथि हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु म हार्दिक अनुरोध गर्दछु राष्ट्रिय गान बजाइदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु हार्दिक अनुरोध गर्दछु आजका प्रमुख अतिथि तथा सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा आजको यस कार्यक्रम दीप प्रज्वलन गरी उद्घाटन भइसकेको छ आजका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई आफ्ना कुराहरू आफ्ना भनाइहरू यो माटोमा राखिदिनका निमित्त यहाँका जनताका बीचमा राखिदिनका निमित्त म उहाँलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू आजको यो भव्य समारोहका अध्यक्ष तथा गुराँसे देवी युवा क्लबका अध्यक्षज्यू माननीय पूर्व मन्त्री तथा यस क्षेत्रका सांसद सङ्घीय सांसदज्यू माननीय प्रदेशका वन तथा वातावरण मन्त्रीज्यू प्रदेश सभाका तथा सङ्घका सांसदज्यूहरू दोरम्बा सैलुङ गाउँपालिकाका अध्यक्षज्यूहरू छिमेकी जिल्लाका अध्यक्षज्यूहरू र राजनैतिक पार्टीका नेतागणहरू र यस जिल्लाका नेकपा माओवादीका इन्चार्ज साथै दोलखा जिल्लाका इन्चार्ज ज्यूहरू आयोजक संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू यस जिल्लाका प्रमुख जिल्ला अधिकारी ज्यू यस जिल्लाका सुरक्षा निकायका प्रमुख ज्यूहरू यहाँ उपस्थित खेलाडी मित्रहरू पत्रकार मित्रहरू आदरणीय दोरम्बा सैलुङ तथा रामेछापवासी दिदीबहिनी तथा दाजुभाइहरू यहाँहरू सबैमा मैले टक्राउन चाहन्छु हार्दिक नमस्कार स्वीकार्नुहोस् यो ऐतिहासिक राजनैतिक प्राकृतिक धार्मिक र सांस्कृतिक पर्यटनको सङ्गम स्थल दोरम्बा सैलुङ गाउँपालिकाको यो गुराँसेमा आयोजित प्रथम उपराष्ट्रपति कप फुटबल प्रतियोगिता उद्घाटन समारोहमा उपस्थित हुन पाउँदा म ज्यादै हर्षित भएको छु। सर्वप्रथम म दोरम्बा सैलुङ गाउँपालिकाका र गुराँसे देवी युवा क्लबद्वारा आयोजित रामेछाप जिल्लाकै ठुलो फुटबल प्रतियोगिताको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो प्रतियोगिताले सिङ्गो राष्ट्रको खेलकुदको विकासमा टेवा पुर्याउनुका साथै यस क्षेत्रको पर्यटन प्रवर्धनमा उच्च योगदान पुर्याउने अपेक्षा पनि लिएको छु। नेपालीहरूको ठुलो चाड बडा दशैं तिहार नेपाल सम्वत छठ लगायतका चाडपर्व बीचमा यो प्रतियोगिता सुरु भएको छ। म चलिरहेको दशैं र आउँदै गरेको तिहार नेपाल सम्वत र छठ पर्वको अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र
यहाँहरूको परिवारजनका साथै देश विदेशमा रहनुभएका सबै नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो प्रतियोगिताको पूर्व सन्ध्यामा नेपाली राष्ट्रिय फुटबल टिम दक्षिण एसियाको ठुलो प्रतियोगितामा साफ च्याम्पियनसिपको उपविजेता बनेर इतिहास रचेको छ। म यसै कार्यक्रम मार्फत साफ च्याम्पियनसिपमा पहिलो पटक फाइनल पुगेर उपविजेता बन्दै इतिहास रचेकोमा नेपाली राष्ट्रिय फुटबल टिमका प्रमुख प्रशिक्षक कप्तान खेलाडी र सम्बद्ध पदाधिकारीहरूलाई बधाई दिन चाहन्छु। यो खुसियालीको क्षणमा यहाँ उपस्थित खेलाडी साथीहरूमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भद्र महिला तथा सज्जनवृन्द, खेलकुद आजको विश्वको बन्धुत्व, शान्ति, सद्भाव र समझदारी विकासको एउटा महत्त्वपूर्ण कडी हो। स्वस्थ नागरिक, मर्यादित समाज र समृद्ध राष्ट्र निर्माणका लागि खेलकुदको महत्त्वपूर्ण भूमिका रहेको छ। मानवीय मूल्य मान्यता, सामाजिक सद्भाव र भाइचारा विकास गर्न तथा शारीरिक र मानसिक रूपले स्वस्थ नागरिक तयार गरी खेलको माध्यमबाट राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा देशको राष्ट्रिय झण्डा फहराइरहन खेलकुदको व्यापक विकास गर्न अपरिहार्य छ। हरेक खेलको विकासका लागि आधारभूत तहबाट थालनी जरुरी छ। यसका लागि सङ्घीय, प्रादेशिक सरकार सँगै स्थानीय सरकार र सङ्घ संस्थाहरूको पनि सहकार्य आवश्यक छ। नेपाल फुटबल, क्रिकेट जस्ता खेलहरूको लोकप्रियता आजभोलि दिन प्रतिदिन बढ्दो छ। तर हाम्रो भौगोलिक अवस्थितिका कारण पहाडी जिल्लाहरूमा फुटबल र क्रिकेटका लागि खेल मैदानको अभाव छन्। यी अभावका बीच पनि छिमेकी जिल्लाका सहित 24 समूहको सहभागिता रहेको यो प्रतियोगिताले सिङ्गो नेपाली फुटबलको विकासमा ठुलो योगदान पुर्याउने अपेक्षा लिएको छु। यो महत्त्वपूर्ण कार्यका लागि यहाँको स्थानीय सरकार र विशेष गरी गुराँसे देवी युवा क्लबप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हरेक प्रतियोगिताले नयाँ प्रतिभा जन्माउँछ। यो प्रतियोगिताले राष्ट्रिय फुटबलकै लागि योगदान पुर्याउने खेलाडी जन्माउने विश्वास लिएको छु। यहाँ उपस्थित खेलाडी साथीहरूलाई मेरो आग्रह छ, ए डिभिजन लिग खेल्ने राष्ट्रिय टिमको सदस्य बन्ने सङ्कल्पका साथ तपाईहरू मैदानमा उत्रिनुहोस्। प्रगतिका लागि सङ्कल्प र सपना चाहिन्छ। अनुशासित, लगनशील र परिश्रमी भएर खेल खेल्नुहोस्। तपाईहरू सबैको भविष्य उज्जवल छ। निश्चय नै सबै खाले खेलकुदको विकासका लागि पूर्वाधार विकास पहिलो शर्त हो। दोरम्बा, सैलुङ र रामेछापको मात्रै नभई छिमेकी जिल्लाहरूको खेलकुदको विकास गर्दै राष्ट्रिय खेलकुदको विकासमा योगदान पुर्याउन यो मैदानको स्तरोन्नति सहित यहाँको खेलकुद पूर्वाधारको विकासमा ध्यान दिन सबै तहका सरकारहरूको म ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज यहाँहरू माझ उभिएर बोल्दै गर्दा मैले नेपालको राजनैतिक सामाजिक परिवर्तनका लागि रामेछापले खेलेको भूमिका र पुर्याएको योगदानको म स्मरण गर्न चाहन्छु। नेपाली जनताको लामो सङ्घर्षपछि देश राजतन्त्रात्मकबाट गणतन्त्रात्मक, एकात्मकताबाट सङ्घात्मक र निरङ्कुशताबाट लोकतन्त्रात्मक बनेको छ। देश धर्मनिरपेक्ष बनेको छ र सामाजिक न्याय सहितको समानुपातिक समावेशी शासन व्यवस्था लागू भएको छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र सामाजिक न्याय सहितको समानुपातिक समावेशी शासन व्यवस्था जस्ता परिवर्तनकारी उपलब्धिहरू संविधानमा लिपिबद्ध भएका छन्।
यी उपलब्धि प्राप्तिका लागि भएका ऐतिहासिक जनक्रान्ति, जनआन्दोलन, जनयुद्ध र ६२-६३ को ऐतिहासिक आन्दोलनमा यो दोरम्बा सैलुङ र सिङ्गो रामेछापको ऐतिहासिक योगदान रहेको छ। 2053 पुस 19 गते बेफान प्रहरी चौकी आक्रमणमा शहादत प्राप्त गर्नुहुने तीर्थ गौतम, दिलमाया योन्जन र फत्तबहादुर अस्लामीलाई म सम्झिरहेको छु। शान्ति वार्ता नै भङ्ग भएको यसै दोरम्बा गाउँपालिकामा 21 जना सामूहिक शहीद हुने गरी 2060 साउन 32 गते भएको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित घटना र उक्त घटनामा शहादत प्राप्त गर्नुहुनेलाई पनि म सम्झिरहेको छु। म यस ऐतिहासिक स्थलमा आइपुगेको अवसरमा मुलुकको राजनैतिक, आर्थिक तथा सामाजिक रूपान्तरणका लागि शहीद हुनुभएका रामेछापका सम्पूर्ण शहीदहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। राजनीतिक क्रान्तिमा योगदान पुर्याउनु हुने रामेछापका सबै राजनीतिक पार्टीका नेता, कार्यकर्ता, सामाजिक अभियन्ता र सम्पूर्ण रामेछापवासीहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नेपाली जनताको सङ्घर्षबाट प्राप्त राजनैतिक उपलब्धिहरूलाई संविधानले संस्थागत गरेसँगै देश स्थायी शान्ति, दिगो विकास, राजनैतिक स्थायित्वसँगै प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहितको समुन्नति र समृद्धिको मार्गमा अग्रसर छ। समृद्ध नेपाल, सुखी नेपाली हाम्रो राष्ट्रिय आकांक्षा बन्ने गरेको छ। जबसम्म हामीले प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्दैनौँ, तबसम्म जनतामा राजनैतिक परिवर्तनको अनुभूति र गौरव बोध हुँदैन। यो तथ्यलाई शिरोधार्य गर्दै राजनैतिक परिवर्तनको नेतृत्व गर्ने नेतृत्व वर्गहरू, विभिन्न तहका सरकारको नेतृत्व गर्ने र प्रशासकहरूले शासक होइन सेवक हुँ भन्ने भावका साथ जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने कार्यक्रम कार्यान्वयन गर्न जरुरी छ। निश्चय नै समृद्ध नेपाल बन्न, समृद्ध बागमती प्रदेश, समृद्ध बागमती बन्न समृद्ध दोरम्बा सैलुङ बन्नै पर्दछ। समृद्ध दोरम्बा सैलुङ बन्न यहाँका सबै जनता समृद्ध बन्नै पर्दछ। यो मान्यतामा रहेर दोरम्बा सैलुङको विकासमा स्थानीय सरकारले सकारात्मक प्रयासहरू गरिरहेको पनि मैले पाएको छु। यस गाउँपालिकाका अध्यक्ष परिवर्तनको लागि भएको क्रान्तिमा इमान्दार कमान्डरको भूमिका समेत निर्वाह गरिसक्नु भएकोले उहाँले यहाँका जनताको सेवा पक्कै पनि इमान्दारीपूर्वक गर्नुहुनेछ भन्ने मलाई भित्रैदेखि विश्वास छ। सङ्घीय राजधानीबाट नजिकै रहे तापनि भौगोलिक पूर्वाधार, शिक्षा, स्वास्थ्य र रोजगारी लगायतका पिछुडिएको यहाँहरूले अवश्य महसुस गर्नुभएको छ। अघि सङ्घीय सांसदज्यू तथा पूर्व मन्त्रीज्यूले पनि त्यो कुरा राखिसक्नु भएको छ। उहाँ पनि एउटा परिवर्तनकारी आन्दोलनमा ठुलो योगदान दिएको एउटा सक्षम, इमान्दार सांसद तपाईँहरूले चिनेर पठाउनु भएको छ। मलाई विश्वास छ उहाँले पनि यस ठाउँको र यो जिल्लाको विकासको लागि अहोरात्र खटिराख्नु भएकै छ, प्रयासहरू गरिराख्नु भएकै छ भन्ने मलाई लागेको छ। र यहाँका राजनीतिक दल, गुराँसी देवी युवा क्लब, तपाईँहरू सबै यहाँको विकासमा लागिराख्नु भएको छ र युवा क्लबका साथीहरूले यहाँको शिक्षा र स्वास्थ्य लगायतको विकासका लागि मलाई दिनुभएको ज्ञापन पत्र र मैले अस्ति काठमाडौँमा यहाँबाट जानुभएका सर्वदलीय दलका साथीहरूसँग छलफल गर्दा यस जिल्लाको विकासको लागि केही कुराहरू माग गर्नुभएको छ र ती कुराहरू म सबै सम्बन्धित निकायमा पुर्याउने प्रतिबद्धता सहित यहाँहरूको विकासको लागि म सबै तहको सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। दोरम्बा सैलुङ गाउँपालिका
आफैमा विकासको प्रचुर सम्भावना भएको मैले पाएको छु। ऐतिहासिक राजनैतिक परिवर्तन र परिवर्तित तथा प्राकृतिक रूपले निकै सुन्दर धार्मिक र सामाजिक दृष्टिकोणले यो नेपालकै उत्कृष्ट पर्यटन गन्तव्य हो। यहाँको लालीगुराँस फुल्ने जङ्गल, यो कार्यक्रम स्थलको नजिकै कालीदेवी र सेतीदेवीको मन्दिर, बुद्ध स्तूपा र पहरी राजाहरू गोल्मा राजा रानीको दरबार र गुराँसे दरबारको अवशेषहरू जो तपाईँहरूले अघि पनि यहाँको अध्यक्षहरूले भनिसक्नु भएको छ, त्यो अवशेषहरू छन्। र यो गाउँपालिकाको भुजेल खोला हरेक पुस महिनाको एउटा निश्चित मितिमा दही जस्तो पदार्थ निस्कने, हरेक 12 वर्षमा सोही स्थानमा दही जस्तो पदार्थको मूल फुट्ने र लोप हुने त्यस्तो स्थान पनि यहाँ छ। त्यसैले पक्कै पनि यो भौगोलिक तथा दैविक शक्तिहरू रहेको पनि मानिलो रहेछ र यसबारेमा अध्ययन अनुसन्धानका लागि म वैज्ञानिक तथा विशेषज्ञहरूलाई आग्रह गर्न चाहन्छु र साथै स्थानीय सरकार, प्रदेश सरकार तथा सङ्घीय माननीय मन्त्रीज्यूहरू र पूर्व मन्त्रीज्यूहरू र सांसदज्यूहरू साथै जनप्रतिनिधिहरूले पक्कै पनि यसको अध्ययन अनुसन्धानको लागि पहल गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। यहाँको विभिन्न मौलिक संस्कार संस्कृति, क्रान्तिका दौरानमा शहादत स्थलहरू पनि यहाँ छन् र यी सबैको उचित संरक्षण, पूर्वाधार विकास र प्रचार प्रसार गर्न सकेमा मात्रै पनि पर्यटनको माध्यमबाट यस क्षेत्रको विकास सम्भव छ। यो अभियानमा यहाँहरूको प्रयासमा मेरो सधैँ साथ र सहयोग रहने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। अन्त्यमा मलाई यो महत्त्वपूर्ण कार्यक्रममा बोलाएर यस ऐतिहासिक क्षेत्रको भ्रमण गर्ने दोरम्बा सैलुङवासी आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, खेलाडीहरू र खेलप्रेमी महानुभावहरूसँग साक्षात्कार गर्ने अवसर दिएकोमा दोरम्बा सैलुङ गाउँपालिका, गुराँसी देवी युवा क्लब र यसका पदाधिकारी तथा सदस्यहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँका राजनैतिक दलहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैको भविष्य उत्तर प्रगति होस् र बडा दशैंको पुनः शुभकामना भन्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।